आदरणीय दर्शकवृन्द नमस्कार आज हामी नेपाल सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा छौँ र यो नेपाल सरकारले घोषणा गरे अनुसार हेर्ने हो भने यो कोभिडको लागि डेडिकेटेड अस्पताल समेत हो यहाँ कयौँ बिरामीहरूले आफ्नो जीवन बचाएर पनि यहाँबाट गइसक्नु भएको छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ जीवन बचाउँदै गर्दाका अनुभूति र लाखौँ कोसिस गर्दा पनि बिरामीहरूलाई बचाउन नसक्दाको दुःखद अनुभूति र जो आइसियु भेन्टिलेटरबाट आफ्नो जीवन फेरि पाएर आउँदै गर्दाको अनुभूति लगायत विषयमा डक्टर नर्स र स्वयं बिरामीहरूको भनाइलाई यो क्यामेरामा कैद गर्नको निम्ति आज हामी सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा छौँ आउनुहोस् डक्टर नर्स र बिरामीहरूको मुखबाट प्रत्यक्ष रूपमा यो कोभिडको सङ्घर्षको एउटा कथा यहाँहरूमा प्रस्तुत गर्दैछौँ दर्शकवृन्द यति बेला हामीसँग कोभिड आइसियु विशेषज्ञ डाक्टर सौरभ श्रेष्ठ हुनुहुन्छ सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा निकै लामो समयसम्म उहाँसँग बिरामीहरूलाई आइसियु र भेन्टिलेटरबाट बचाएका धेरै सुखद पक्षहरू छन् र हामीले अनुमान पनि गर्न सक्छौँ केही दुःखद अनुभूतिहरू पनि छन् हामी डक्टर साहबसँगै आजको यहाँका सबै दृश्यहरू हामी ल्याउँदैछौँ र उहाँका अनुभूति पनि उहाँको टिमका अनुभूतिहरू तपाईँहरूमा फेरि पनि प्रस्तुत गर्ने जमर्को हामीले यहाँनिर गरेका छौँ अब म डक्टर सौरभ श्रेष्ठ सरलाई स्वागत गर्न चाहन्छु सर स्वागत छ नमस्कार धन्यवाद नमस्कार म डक्टर सौरभ श्रेष्ठ सशस्त्र प्रहरी अस्पताल अहिलेको आइसियु अन ड्युटी डक्टर अब अहिले चाहिँ हामी आइसियुमा प्रवेश गर्न लागिरहेका छौँ यो चाहिँ हाम्रो कोभिड डेडिकेटेड अपरेसन थिएटर हो है यसमा जुन कोभिडको कोभिड पोजिटिभ केसेसहरूको लागि चाहिँ अपरेसन पऱ्यो भने हामी अपरेसन गर्छौँ यहाँ त्यो भयो यो चाहिँ हाम्रो कोभिडको आइसियुहरू हो है यहाँ चाहिँ हाम्रो कोभिड कोमा जुन भेन्टिलेटरमा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ जस्तै यो उहाँहरू के अरे भेन्टिलेटरमा हुनुभएको सरहरू हुनुहुन्छ हामी यही त्यही अनुसार गर्दैछौँ हाम्रो अहिले तिनजना भेन्टिलेटरमा हुनुहुन्छ यो च्याम्बरमा चाहिँ होइन यो च्याम्बरमा चाहिँ त्यही अनुसार हाम्रो च्याम्बर वाइज छ त्यस्तै गरी हाम्रो यो चाहिँ सिङ्गल यो डुअल च्याम्बर भेन्टिलेटर डुअल च्याम्बर आइसियु रुमहरू हो यहाँ चाहिँ यो सबै सङ्क्रमित एउटाकोबाट अर्कोमा सङ्क्रमित चाहिँ नफैलियोस् भनेर हामीले त्यही अनुसार गरेको छौँ जस्तै यो चाहिँ सबै नेगेटिभ प्रेसर रुमहरू हो हाम्रो है नेगेटिभ प्रेसर रुमहरू छ अनि यहाँ पनि उहाँ भेन्टिलेटरमै हुनुहुन्छ प्रष्टसँग चाहिँ हामीले अझै उता देख्न सक्छौँ यो चाहिँ हाम्रो सिङ्गल च्याम्बर हो सिङ्गल च्याम्बर हो जस्तै हामीले चाहिँ यसमा चाहिँ इन्डिभिजुअल ब्लक राखेको छौँ एउटा बिरामीको सङ्क्रमण अर्कोबाट मा सिफ्ट नहोस् नसरोस् भनेर चाहिँ इन्फेक्सियस डिजिजेसको प्रोटोकल र गाइडलाइन अनुसारै गरिएको छ जस्तै इन्डिभिजुअल हाम्रो चारवटा रुमहरू हुन्छ यो
जस्तै उहाँ हाम्रो भेन्टिलेटरबाट निस्किसक्नु भएको हो तर अझै पनि त्यति राम्रो नहुनुभएको भएर चाहिँ बिस्तारै सुधारको क्रममा हुनुहुन्छ उहाँलाई चाहिँ नन इन्भेजिभ त्यसमा राखिरहेको छौँ त्यो जस्तै उहाँ चाहिँ भेन्टिलेटरमै हुनुहुन्छ त्यो भयो अनि यो चाहिँ यही हो नेगेटिभ च्याम्बर रुमहरू चाहिँ अनि उहाँ चाहिँ हाम्रो भेन्टिलेटरमा बाट निस्किसक्नु भएको सरहरू दिदी सर नमस्कार के छ हालखबर अहिले ठिक छ अहिले त सजिलो छ धेरै सजिलो छ अहिले त के समस्या छैन कोभिड नेगेटिभ आइसक्यो होइन अनि भोलि यो पनि राम्रो हुँदैछ त्यसैले भोलि चाहिँ नर्मल अस्पतालमा सर्ने नर्मलमा सर्ने श्रीमतीलाई पनि नर्मल अस्पतालमा सारिन्छ अनि त्यहीबाट उपचार हुन्छ भोलि यहाँबाट छुट्टी छुट्टी है धन्यवाद उहाँ चाहिँ हाम्रो भेन्टिलेटरमा रहनु भएर उहाँको पोक्सोमा पनि हावा धेरै भरेर टेस्ट ट्युबहरू सबै राखेर यो बिस्तारै क्रमशः सुधारकै क्रममा हुनुहुन्छ यहाँको अनुभूति कस्तो छ यहाँनिर अनुभूति नमस्ते अनुभूति कस्तो छ यहाँको हजुर यो एपिएसको बारेमा हजुर यहाँ म बिमारी लगभग लकडाउन भएको 4-5 दिनपछि घरमा बिमारी परेँ त्यसपछि म अनि मेरो भाइ चाहिँ यो एपिएफको एउटा इच्छा भएको कारणले उसले फलान्डामा हस्पिटल छ जहाँ भनेर फोन गरेँ उसले एम्बुलेन्स पनि फोन गरिदियो अनि उसले फोन गरिदिएपछि एम्बुलेन्स मलाई घरमै गयो एपिएसको एम्बुलेन्सले गएर मलाई ल्याएर यहाँ उपचार गरिरहेको छ राम्रो उपचार भइरहेको छ अनि म यहाँ आएपछि म आएँ यहाँ अब मलाई मेडिकलले ल्यायो मलाई एम्बुलेन्सले अनि म 2 दिनपछि त बेहोस भएँ मलाई केही थाहा भएन अनि त्यसपछि म 2 दिन बेहोस भएपछि मलाई केही थाहा भएन अनि मेरो परिवार पनि मसँग कुरो पनि कहाँ चाहिँ थाहा थिएन तर भोलिपल्ट 2 दिनपछि म बिउँदै भनौँ मलाई अब यहाँको डाक्टर साह्रोहरू निको पार्नु भयो अनि मेरो आफन्तहरू पनि भेटघाट गराइदिनु भयो बाहिर हुनुहुन्छ उहाँहरू मलाई कुरो बसाउनु भएको छ अहिले उहाँले भनिसक्नु भयो हजुर अनि भोलि अब मलाई नर्मल पेटमा लाँदै हुनुहुन्छ अनि एपिएफ लगायो त्यो नेपाल सरकारले जुन जिम्मेवारी एपिएफले दियो नि त्यो पुरा गरेको छ जस्तो मलाई मनमा भइरहेको छ धन्यवाद मैले तपाईँलाई धेरै दुःख दिन चाहिँ यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र स्वरोपर हुँदा फेरि पनि हृदयदेखि नै हाम्रो तर्फबाट धन्यवाद हजुर धन्यवाद यहाँहरूलाई हुन्छ होइन त ल भोलि जाने है त भोलि जानेलाई पक्का पक्की होइन त्यही अनुसार रेडी हुँ है भोलि जाने भोलि गइसकेपछि पछि निको भइसकेपछि अनि परिवारको रूपले भेट्नुपर्छ अब त डाक्टर र बिरामी त रहेनौँ हामी त पारिवारिक सम्बन्ध भयो है ल है त खुसी हुनुहुन्छ वर्ष त केही छैन छैन मैले हजुरलाई अघिल्लो त्यो मलाई अपरेसन गरेको दिनदेखि नै चिनिरहेको हजुरलाई अहिलेसम्म चिनिरहेको छु म अझै पनि चिनिरहन्छु पछि भेट्नुपर्छ है त पछि पनि भेट्नुपर्छ ल है त हस् हुन्छ धन्यवाद आरामै हुनुहुन्छ कस्तो छ अहिले ठिक छ नि होइन के समस्या छैन ल अब बिस्तारै भेन्टिलेटरबाट निस्किसक्नु भएको होइन अब अस्ति अगरको मास थियो आज योसम्म लाइयो पिसाबको पाइप पनि निक्लियो आज त बाहिर पनि उभिनु पनि भयो होइन हिजो गयो टोइलेट आफै गइयो ठिक छ नि होइन एकदम ठिक छ ल बिस्तारै राम्रो हुँदैछ पर्दैन है राम्रो हुन्छ सर ठिक छ होइन के समस्या त छैन नि अहिले छैन सर खुसी हुनुहुन्छ एकदम खुसी छ मन खत्त केही छैन अब हजुर हजुर एपिएफ हस्पिटल थिएन भने मेरो 8-9 दिन हुन्थ्यो होला आज राम्रो राम्रो सोच्नुपर्छ राम्रो सोच्नुपर्छ होइन के हो सर होइन हरेक क्षेत्रबाट पनि त्यस्तो थिएन भेन्टिलेटरमा मलाई रिसिभ गर्ने नि मै परे मलाई राख्ने नि मै परे मैले के सोचेँ भने मेरो घरमा बस्ने ठाउँ थियो केही समय कोभिडै भयो नि म आफू घरमै बिचो हुनु पाएँ मेरो ठाउँमा अर्काले चाहिँ अलिकति ठाउँ पाउँथ्यो भने 11 दिन घर बसेँ अनि वीर हस्पिटल जाउँ भने 102 फोन गरेँ नि शुल्क आयो एम्बुलेन्स गएँ आइसियु छैन भनेर त्यहाँ कोभिड टेस्ट गऱ्यो रिपोर्ट भोलि आउँछ भन्यो 2-3 दिन लाग्छ भन्नेहरूलाई भयो दाई हरिहर लामी छाने हुनुहुन्थ्यो रामहरि लामी छानेको भाइ उहाँले चाहिँ तिमीहरूको ठेगान छैन यहाँ भन्नुभयो
अनि त्यो पिसिआरको चाहिँ ल्याब टेस्ट मागेर बाहिर टेस्ट गर्नुभयो। त्यही दिन 4 बजे रिपोर्ट 26। ठिक जे होस् अब तपाईँको त वार्डमा आउनुभएको, वार्डबाट गाह्रो भएर भेन्टिलेटर त्यो आइसियुमा आउनुभयो त याद छ? छ। त्यसपछि गाह्रो भएर भेन्टिलेटरमा राखेँ नि याद छ? गाह्रो छ सर, मैले त्यो फुड खाएको अर्कैबाट पनि थाहा छ। थाहा छ होइन, अनि भेन्टिलेटरबाट निस्केको पनि याद छ? त्यो समय त खुसीको मोमेन्ट थियो होला नि कि? खुसी थियो, बल्ल बल्ल अलिअलि उज्यालो देखिन्थ्यो 7-8 दिनमा एकफेर होइन। आज के अरे हिजो पनि घरमा श्रीमतीसँग कुरा छोरासँग भिडियो कल गर्यो, आज पनि कुरा भयो, आज पनि कुरा भयो। ल खुसी छ होइन, घरमा पनि केही मनगत छैन? छैन सर। ल यति व्यवस्था के पर्यो त एकदम, आज मन्डे भइसक्यो होइन, आज सोमबार, ल मन्डे म यहाँ साँझको 7 बजेको छ यहाँ आएको, म 9 डेज नै भयो, 9 दिन भयो। ल अब बिस्तारै जाने, सबै राम्रो हुँदैछ, यतिकै ठिक भयो भने पछिसम्ममा त घर जानुपर्छ, जानुपर्छ सर होइन, जाने हो नि, पछि बिर्सिनु त बिर्सिन्न, कहाँ बिर्सिनु सर, ल है त है होइन, त्यस्तै केही समस्या छैन नि? छैन सर। ल खुसी हो नि, होइन यहाँ त समस्या त हजुरको 2 सेकेन्डमा हल भइहाल्छ, हल भइहाल्यो, आइहाल्नुहुन्छ तुरुन्तै। ल बेलुका पनि के अरे भिडियो कल गर्ने, घरमा खाना खाएको राम्रोसँग फोटो फोटो खिच्यो भने प्रफुल्ल मनले जाने है, खुसी भएर जानुपर्छ। ल ल है त, जस्तै उहाँ पनि हाम्रो गोपाल पौडेल सर हुनुहुन्छ, उहाँ आयो सुरुमा वार्ड आउनुभएको हो, वार्डमा भर्ना आउनुभएको, वार्डबाट अक्सिजन मात्र बढ्दै गयो, अक्सिजनको रिक्वायरमेन्ट र अवस्था अलिक क्रिटिकल हुँदै गएपछि वार्डबाट हाइकेयरमा पनि बाइपाइप लगायो। त्यहाँ लगाउँदाखेरि पनि शरीरमा अक्सिजनको मात्रा बिस्तारै क्रमशः कम हुँदै गएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई आइसियु सारियो। आइसियु सार्दाखेरि पनि हाफ भेन्टिलेटर नन इन्भेजिभ लगाउँदाखेरि त्यति सुधार भएन उहाँको। त्यतिखेर उहाँले एकचोटिमा 44-48 चोटि सास फेर्नुहुन्थ्यो, हामीले जस्तो नर्मली 12-16 चोटि सास फेर्ने, त्यो गर्दाखेरि पनि गाह्रो भइसकेपछि चाहिँ हामीले उहाँहरूसँग फोनमा कन्ट्याक्ट गरेर उहाँको श्रीमतीसँग भेन्टिलेटरमा राख्नुपर्ने अवस्था सबै कुरा गराएर उहाँलाई पनि इन्फर्म गराएर हामीले भेन्टिलेटर राख्यो। भेन्टिलेटर राखेको 6ठौँ दिनमा हामीले उहाँलाई भेन्टिलेटरबाट निकाल्यौँ। निकालिसकेपछि उता कमन रुममा हुने, त्यसपछि यहाँ रिकभरी पार्ट भएको भएर यता राख्यो। अहिले बिस्तारै उहाँको 5 लिटर अक्सिजनमा 97-98 भइरहेको छ, यो हामी ग्रेजुअल ट्यापर गर्दै जान्छौँ। अहिले प्रेसरहरू यो पिसाबहरू सबै आफै मेन्टेन भइरहेको छ, कुनै अर्को औषध चलाउनु परेको छैन, ग्रेजुअल रिकभरीमा हुनुहुन्छ। यस्तै रिकभरी रेट भइराख्यो भने चाहिँ उहाँ प्रोभाब्ली 2-3 दिनमा घर जानुहुन्छ। आज आफैले खानासाना खाने, बाथरुमहरू जाने, त्यो गर्दै गर्नुभएको छ, खुसी पनि हुनुहुन्छ, हाँसी पनि राख्नुभएको छ। अब डाइरेक्ट प्रत्यक्ष यस्तो अवस्था यस्तो चाहिँ प्रत्यक्ष रूपमा परिवारहरू यहाँ आएर भेट्न मिल्दैन, तर हामी भिडियो कल मार्फत चाहिँ उहाँहरूलाई आफ्नो परिवारसँग कनेक्ट गराइदिन्छौँ। त्यो गर्दाखेरि खुसी नै हुनुहुन्छ। अब राम्रै होस्, सबैको राम्रै होस्, सबैको जय होस् होइन सर। ल शीघ्र कामना, कम्तीमा तपाईँहरू जस्तै उच्च मनोबलहरू साथीहरूले पनि लिनुहोस् भनेर यो संवाद गर्दैछौँ आज। गोपाल सर धन्यवाद। अञ्जनी स्वागत छ। थ्याङ्क यू, नमस्ते। अनि अहिले जुन तरिकाले तपाईँहरूले धेरै मान्छेहरूको जीवन पनि बचाइसक्नुभयो, यो आफूलाई अप्ठ्यारोमा राखेर जोखिम लिएर तपाईँहरू जुन अगाडि बढिरहनु भएको छ, फेरि पनि पुनः एकपटक यहाँलाई धन्यवाद सबै कुराको निम्ति। थ्याङ्क यू, यो सबैजनाको सपोर्टले गर्दा नै हो, अनि थ्याङ्क यू सबैजनालाई यति बिलिभ गरिदिनु भयो हामीमा, हामी गर्न सक्छौँ भनेर। त्यही बिलिभले गर्दा नै लाग्छ हामी चाहिँ त्यो सबै कुरा चाहिँ क्यापेबल भइरहेको छौँ जस्तो लाग्छ। आज एउटा लहरलाई हामीले चिर्दैछौँ, तर पनि नयाँ नयाँ किसिमका रोगहरू पनि यसैभित्रको अब फरक फरक डाइमेन्सनहरू भनौँ अथवा फरक फरक किसिमका पनि देखिरहेको छन् यो अवस्थामा, आजसम्मको अनुभूति कस्तो छ यहाँको छोटोमा भन्दा? म चाहिँ कोभिडमै काम गर्न थालेको, चाहिँ कोभिड आइसियुमा काम गर्न थालेको एज ए क्रिटिकल केयर नर्स 1 इयर नै भयो होइन, सुरुवातीदेखि नै काम गर्न थालेको। फर्स्ट वेभदेखि आज हेर्नुपर्दा चाहिँ सुरुमा चाहिँ म एकदमै धेरै आफैलाई भन्नुपर्दा चाहिँ म एज एन मेरो सबै क्रिटिकल केयर नर्सेसहरूको रिप्रेजेन्टेटिभ वेमा भन्दाखेरि चाहिँ म चाहिँ हामी सबैजना एकदम काँचो थियौँ कि, नट इन अ वे कि कोभिड कस्तो हो भन्ने थाहा थिएन, मात्र नभएर एआरडिएस के हो, रेस्पिरेटरी डिस्ट्रेसमा भएको पेसेन्टहरू कस्तो हुन्छ, के हुन्छ, क्रिटिकल केयरको सेटअप कस्तो हुन्छ, सबै थाहा थिएन नि त हामीलाई। त्यो वेमा चाहिँ हाम्रो टिम अनि सरको सपोर्टले गर्दा, सबैको एज अ होल सपोर्टले गर्दा चाहिँ एकदमै सिक्ने मौकासँगै एकदमै मेमोरेबल अनि एकदम लर्निङ एक्सपिरियन्स भयो जस्तो लाग्छ। हस् अनुजी, फेरि पनि पुनः एकपल्ट धन्यवाद। थ्याङ्क यू सरजी, स्वागत छ। धन्यवाद।
सबैभन्दा सुखद पक्ष भनेको चाहिँ यसरी पेन्डेमिकको टाइममा अब यसरी जो इन्फेक्टेड हुनुहुन्छ नि उहाँहरूले सर्भ गर्न पाएको छु होइन आफूले चाहिँ पेसेन्ट्सको लागि सँगसँगै कन्ट्रीको लागि चाहिँ केही कन्ट्रिब्युसन दिन पाएको छु भन्ने खालको फिलिङ्सहरू आउँछ त्यो चाहिँ सबैभन्दा सुखद पक्ष नै हो होइन किनभने मान्छेहरू घर घरमा चाहिँ बसिरहनु भएको छ होइन उहाँ थुनिएर बसिरहनु भएको छ तर हामी चाहिँ आएर पेसेन्ट्सहरूलाई चाहिँ सर्भ गर्न पाएको छौँ नि त एक हिसाबले यो भनेको चाहिँ हामीले आफूले सकेको कुरा चाहिँ अरूलाई गर्न दिनु भनेको एकदम राम्रो कुरा हो जस्तो लाग्छ होइन दुःखद भनेको चाहिँ अब कुनै बेलामा गाह्रो साह्रो त पर्छ होइन तर यही नै हो मैले यो गरेर चाहिँ मलाई एकदम धेरै दुःख लागेको छ भनेर त्यस्तो खालको सिचुएसन्सहरू चाहिँ छैन भनेपछि आजसम्म जुन किसिमको अनुभूतिहरू छन् त्यसलाई सम्झिने हो रिकल गर्ने हो भने म नर्स भएर एकदम ठिक गरेछु भन्ने एउटा प्राउड मोमेन्ट नै सम्झना आउँछ हजुर प्राउड मोमेन्ट नै छ किनभने म नर्स भएर कन्ट्रीलाई यस्तो खालको कन्ट्रीले यस्तो सिचुएसन फेस गर्दाखेरि मैले मेरो इन्डिभिजुअल तर्फबाट चाहिँ केही कन्ट्रिब्युट गर्न पाएको छु भनेर चाहिँ पोजिटिभ फिलिङ्सहरू नै आउँछ राम्रो नै फिल हुन्छ जस्तो डक्टर साहबहरू त बेला बेलामा आउनुहुन्छ त्यो जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको सबभन्दा बढी केयर गर्ने काम तपाईँहरूकै जिम्मेवारीमा बढी रहन्छ एउटा बिरामी भेन्टिलेटरबाट जब नर्मल वार्डमा पुगेर जब सशस्त्र प्रहरी बल अस्पतालको बलम्बुको गेटबाट बाई भन्दै गर्दाको अनुभूति कस्तो छ यहाँको पेसेन्ट्सहरू जब राम्रो भएर जानुहुन्छ नि त्यो जस्तो राम्रो फिलिङ चाहिँ कुनै पनि हुँदैन कि किनभने आइसियु त पेसेन्ट डिटोरेट भएपछि मात्र आउनुहुन्छ होइन जब आइसियुबाट चाहिँ उहाँहरू राम्रो भएर जानुभएको भनेको चाहिँ हामीले चाहिँ आफ्नो लागि नै प्लस पोइन्ट हो कि हामीले गरेर नै पेसेन्टहरू चाहिँ बाँच्नु भएको छ पेसेन्टहरूको इफोर्ट पनि छ होइन तर सँगसँगै हामीले पनि केही गरेको छौँ भन्ने खालको कुराहरू आउँछ नि त त्यही भएर चाहिँ त्यो राम्रो कुरा नै लाग्छ अनि पेसेन्ट्सहरू चाहिँ अहिलेसम्ममा चाहिँ ह्याप्पी नै भएर जानुभएको छ कि कति चाहिँ घर गइसकेपछि पनि इन कन्ट्याक्ट पनि बस्नुहुन्छ पेसेन्ट्सहरू उहाँहरूले चाहिँ पुरै राम्रो नै भन्नुहुन्छ कि अनि त्यो उहाँहरूले भन्नु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम राम्रो फिल हुन्छ कि अनि त्यसले गर्दाखेरि चाहिँ थप मोटिभेसन हुन्छ थप काम गर्नलाई चाहिँ ऊर्जा आउँछ हस् सरोजी धन्यवाद हस् थ्याङ्क यू त्यस्तै हामीसँग मेडिकल अफिसर डक्टर दिपेशजी पनि हुनुहुन्छ उहाँको अनुभूति हामी साट्न गइरहेका छौँ किनकि अहिले पनि हेर्ने भने हरेक हिसाबमा टिम वर्कको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ र डक्टर दिपेश सरको यसमा कस्तो किसिमको अनुभूति छ हामी डक्टर दिपेश सरसँग कुरा गर्न गइरहेका छौँ दिपेश सर स्वागत छ धन्यवाद यहाँको अनुभूति कस्तो रहेको छ दिपेश सर अनुभूतिको कुरा गर्दाखेरि हामी स्वास्थ्यकर्मीहरूको पेसा यस्तो पेसा हो जुन चाहिँ जिन्दगीको वास्तविकतासम्म धेरै नजिक हुन्छ जिन्दगीमा हुने जुन चक्र छ त्यो चक्रलाई हामीले एक दिनमै अनुभूत गर्छौँ कोही मान्छेहरू बितिरहनु भएको हुन्छ कोही मान्छेलाई हामीले बचाउँछौँ त्यो जिन्दगीको एकदम तितो वास्तविकतासँग एकदमै नजिक भएको हाम्रो पेसा भएको कारणले गर्दाखेरि अनुभूति मिश्रित हुन्छ जस हामीले चाहिँ कुनै अप्ठ्यारोमा भएको एकदमै जीवनसँग फर्केर आउन जीवन फेरि बाँच्नको लागि लडिरहनु भएको बिरामीलाई बचाउन पायौँ भने खुसी हुन्छ सन्तुष्टि मिल्छ भने हाम्रै आँखा अगाडि हरेक दिन देहावसान भएका बिरामीहरू देखेर दुखित पनि हुन्छौँ हामी त्यो अनुहारहरू झल्झली आइरहेको छ कहिलेकाहीँ त्यो गर्दा अनुभूतिको कुरा गर्दा मिश्रित अनुभूति हुन्छ तर देशलाई अब पुरै संसारलाई विपद परेको बेलामा आफ्नो पेसागत हिसाब तथा व्यक्तिगत हिसाबबाट आफू केही काममा आउनु पाएको देख्दा अलिकति थोरै सन्तुष्टि पनि महसुस हुन्छ डक्टर दिपेश सर जस्तो तपाईँ मेडिकल अफिसर पनि भएको हिसाबले गर्दा कतिपय अवस्थामा हामीले कुनै माग भएका औषधिहरू पनि ठिक समयमा प्राप्त नगरेका दुःखद पक्षहरू पनि हामीसँग छन् त्यस्तो समयमै औषधि अपर्याप्त हुँदै गर्दाका अनुभवहरू पनि त्यस्ता तिता अनुभवहरू पनि केही छन् ती तिता अनुभवहरू हुने नै भए हामी हाम्रो जुन सोसियो इकोनोमिक ब्याकग्राउन्डले गर्दा पनि अलिकति कन्स्ट्रिक्टेड छौँ हाम्रो देशका विभिन्न वास्तविकताहरूले पनि हामीलाई अलिकति खुम्चाएको छ तर ती अवस्थामा विभिन्न अभावहरूको बिचमा पनि हामीले जे जस्तो गर्न सकिन्छ त्यो गरेर बिरामीहरूको उपचार गर्न पाउँदा हामी आफूलाई सौभाग्यशाली सम्झिन्छौँ र त्यस्तो अभावलाई पनि अभावको बिचमा पनि बिरामीहरूलाई दुःख नहोस् भनेर हामीले सक्ने आफ्नोसँग भएको रिसोर्सेसहरूले चाहिँ सक्दो उपचार गर्ने प्रयास गरेका छौँ र गर्छौँ पनि जस्तो दिपेश त मैले अन्तिममा गएँ सकारात्मक ऊर्जा जो मान्छेभित्र छ अथवा त्यसलाई उच्च मनोबल भनौँ त्यहाँ र औषधि बिचको सम्बन्ध कस्तो हुन्छ धेरै नै सम्बन्ध हुन्छ सकारात्मक ऊर्जा यदि मान्छेमा सञ्चार भयो भने उसलाई साधारण औषधले पनि काम गरेको हो कि भन्ने एउटा जुन आत्मविश्वास बढेर जान्छ भने यदि उसमा सकारात्मक ऊर्जा छैन आत्मविश्वास छैन भने हामीले जस्तोसुकै औषधि चलाए पनि त्यसले काम गर्छ गर्दैन त्यो मान्छेको आत्मविश्वासमा उसमा कतिको ऊर्जा छ त्यसमा भर पर्दो रहेछ भन्ने चाहिँ हाम्रो अनुभवले हामीलाई बताएको छ मैले अन्तिम प्रश्न राखेँ डक्टर दिपेश सर जस्तो आज सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा अहिले जुन मेडिसिनको हिसाबले हेर्ने भने हामी पर्याप्त छौँ पर्याप्त भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि
हामीले जति सेवा दिन्छौँ अझै योभन्दा बढी सेवा दिन सकौँ भन्ने भोक हामीमा हुँदो रहेछ। तर अहिलेको अवस्थामा हामीले दिएको सेवा र त्यसबाट निस्केको आउटकमको हिसाबमा चाहिँ हामीले बिरामीलाई चाहिने सेवा दिइरहेको छौँ, तर योभन्दा बढी भए हुन्थ्यो कि भन्ने भोक चाहिँ सधैँ भइरहन्छ, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ। हस् दिपेश सर, धन्यवाद। हस् धन्यवाद डक्टर सरोज सर, फेरि पनि स्वागत छ यहाँलाई। हस् धन्यवाद हजुर। डक्टर सर, जस्तो आजै पनि तपाईँले हामीलाई भेन्टिलेटर आइसियुका दृश्यहरू देखाउनु भयो, मेरो दिमागमा एउटा महत्त्वपूर्ण प्रश्न के जन्मिरहेको थियो भने सौरभ सर, जीवन र मृत्यु बिचमा कस्तो दूरी हुँदो रहेछ? सर यस्तो हो सर, अब हामी पनि अब यो अलिक कठिन प्रश्नै हो होइन, यसको सठिक एन्सर त अब दिन अलिक मुस्किलै पर्ला होइन सर। तर जीवन र मृत्यु भन्दाखेरि पनि हाम्रो हस्पिटलमा आइसकेपछि अथवा जुन कुनै अस्पतालमा आइसकेपछि यो अब वार्डबाट हाई केयर भन्दै के अरे आइसियुसम्म आएपछि जति सिरियस हुँदै क्रिटिकल हुँदै जानुभएको छ, त्यसपछि बाँच्ने जुन सर्भाइबिलिटीहरू रेट कम, मोर्टालिटी रेट हाई त जुन छ नि, हाम्रो प्रयास भनेको एउटा टिमको मार्फत चाहिँ त्यही 1% छ भने त्यसलाई पनि तानेर सकभर म्याक्सिमम् बनाउने, यही नै हो हाम्रो प्रयास। र जस्तै म एउटा कन्सल्टेन्ट, हाम्रो मेडिकल अफिसरहरू, हाम्रो स्टाफ नर्सहरू, क्रिटिकल केयर नर्सेसहरू, हाम्रो प्यारामेडिक्सहरू, एनएसएसए एसिस्टेन्टहरू, इभन कि स्विपरदेखि लिएर सबै यो होल चाहिँ एउटा सिनियर जुनियर भन्दाखेरि नि हाम्रो हामी चाहिँ एउटा टिम हो, वी आर द टिम मेट्स। यसमा चाहिँ होला हाम्रो के अरे फौजी सङ्गठनमा र आफ्नो पढाइअनुसार सिनियर जुनियरहरूदेखि लिएर सबै होला, त्यो आफ्नै ठाउँमा छ। तर भित्र छिरिसकेपछि चाहिँ वी आर द टिम मेट्स। जस्तै बाहिरबाट औषधि कुनै लिएर आउनु परेको छ तर म भित्र आउँदैछु भने त्यो औषधि एज अ सिनियर मोस्ट भए पनि त्यो औषधि र अरू सामानहरू मैले पनि लिएर आउँछु, परेको बेलामा स्टाफ नर्सहरूले पनि लिएर आउनुहुन्छ, कसले यो काम चाहिँ मेरो यो काम चाहिँ तेरो भन्ने हुँदैन। भित्र छिरिसकेपछि हामी सबै एउटै लेभलको, हामीले समग्रमा काम गर्दाखेरि चाहिँ बिरामी निको होस्, यो उसले गर्दा, यो मैले गर्दा, यो फलानुले गर्दाखेरि मात्र भन्ने छैन, हाम्रो टिम वर्कको इफेक्ट हो, यो जोइन्ट इफोर्ट हो। र त्यहीबाट गर्दाखेरि ओभरअलमा लास्टमा अल्टिमेट गोल हाम्रो बिरामी राम्रो हुनु पऱ्यो, कसको कसको हेल्पले गर्दा अथवा कसको धेरै योगदानले कन्ट्रिब्युसनले गर्दाखेरि भन्ने छैन, ओभरअलमा सशस्त्र प्रहरीको यो टी आइसियु टिमको टिम इफेक्ट, यो टिम इफोर्टले गर्दाखेरि हो। त्यही अनुसारै हाम्रो बिरामी निको भएको भने त्यही नै हाम्रो सबभन्दा प्लस पोइन्ट र हामीले कमाएको हामीले यो हुँदैन न हाम्रो खुसीको क्षण नै त्यही हुन्छ। जस्तो डक्टर साहब, अहिले तपाईँले आइसियुमा जाँदै गर्दा पनि हामीलाई बिरामीहरूलाई प्रत्यक्ष रूपमा छुनुभयो, अङ्कमालै गर्न खोज्नुभयो, जतिसम्म सम्भव थियो त्यो ठाउँमा हेर्नुहुन्छ भने तपाईँले मिठो वचन बोल्नुभयो र उहाँहरूलाई तपाईँ ठिक हुँदै हुनुहुन्छ र यस्तै अवस्था रहेमा तपाईँ 2-4 दिनमै डिस्चार्ज हुँदै हुनुहुन्छ भन्दै गर्दा उहाँले जुन उहाँको अनुहारमा जुन शरीरमा उहाँको जुन किसिमको भाइब्स देखिएको थियो त्यो अत्यन्तै लोभलाग्दो थियो, सायद त्यस्तै दृश्यहरू हेर्न आज हामीलाई सौभाग्य पनि प्राप्त भयो। जस्तो एउटा डक्टरमा यो गुण चाहिँ बिरामीसँग यो किसिमको व्यवहार गर्ने भन्ने कुरा चाहिँ इनबिल्ट हुँदो रहेछ कि अथवा डक्टर भइसके पछाडि यी कुरा सिकिँदो रहेछ? होइन सर, यस्तो हो कुरा चाहिँ, अब जस्तै मैले फलानु बिरामी, यति नम्बर बिरामी, उति त्यो बिरामी भन्ने भन्दाखेरि नि हाम्रो लागि एउटा बिरामी होला होइन, यो अहिले 10-12-20 बिरामीमध्ये इन्डिभिजुअल बिरामी बेड नम्बर 1 त्यो होला, तर त्यही बिरामी चाहिँ उसको परिवारको लागि त सर्वस्व हो नि होइन। कसैको लागि 70-80 वर्षको एउटा सिनियर ओल्ड एजको एउटा पेसेन्ट हुनुहुन्छ होला, हाम्रो लागि पो 70 वर्षको एउटा बिरामी, तर त्यही 70 वर्षको बिरामी पनि कसैको लागि त सर्वस्व हो नि, कसैको त सबै संसार हो नि हो। त्यही कारण त्यही अनुसार हामीले कुरा गर्छौँ, व्यवहार पनि गर्छौँ र हामीले नट ओन्ली मैले मात्र होइन, मेरो टिममेट्सदेखि लिएर मेरो सबै कलिग्सहरूदेखि सबैले कसरी गर्छ भन्दाखेरि, जस्तै मेरो बुवा, मेरो आमा, मेरो बहिनी, दिदी बहिनी हुँदाखेरि यहाँ मैले जस्तो व्यवहार गर्छु, म हुँदाखेरि आफ्नो दिदी बहिनी हुँदाखेरि आमा बुवा हुँदाखेरि जस्तो व्यवहार गर्छौँ उपचारकोमा, हामीले सबैकोमा त्यही अनुसार गर्छौँ। किनभने त्यो बिरामी कसै न कसैको आमा, कसै न कसैको बुवा होइन, कसै न कसैको दिदी बहिनी त होला, त्यही नै हो। भित्र छिरिसकेपछि मेरो फन्डामेन्टल चाहिँ के हो, मेरो मोटो चाहिँ के छ भन्दाखेरि, भित्र छिरिसकेपछि डाक्टर र बिरामीको रिलेसन रहनु भएन, एउटा पारिवारिक रिलेसनसिप हुनु पऱ्यो, किनभने यो अवस्था यस्तै छ। पहिलाको जस्तो गएर ए ल बिरामीको भेट्ने समय हो भनेर बिरामीको पूर्वहरू बोलाएर भेटाउने अवस्था पनि छैन, त्यसले गर्दाखेरि उहाँहरूको लागि त हामी नै हो नि आफन्त त होइन, हामी नै हो आफ्नो मान्छे,
र हाम्रो बोली हाम्रो वचन नै उहाँको परिवारको वचन बनेर आउने हो हैन त्यस्तै अनुसार गर्दाखेरि हामीले पनि परिवारहरुको लागि परिवार जुन भन्नु न काउन्सिलिङ गर्दाखेरि हाम्रो जुन वचन छ नि हाम्रो बोली भनेकै उहाँहरुको लागि त आँखा बन्ने हो नि हामीले उहाँको बिरामी यस्तो यस्तो हुनुहुन्छ भनेर भनेर काउन्सिलिङ गर्दाखेरि नि उहाँहरुले त त्यही अनुसार प्रत्यक्ष रूपमा देखेको जस्तो गरी चाहिँ अनुभूति हुनु पर्यो जस्तो डाक्टर साहब अहिले तपाईँसँग योभन्दा अगाडि पनि तपाईँसँग प्रत्यक्ष अनुभूति छ आइसियु र भेन्टिलेटरमै रहेर जुन पहिलो कोभिडको सङ्क्रमणमा हामी थियौँ अहिले दोस्रो लहरसँग र आजै मात्रै पनि जुन जनस्वास्थ्य स्वास्थ्य मन्त्रालयले जुन सार्वजनिक गर्यो त्यसमा नयाँ भेरिएन्ट देखिएको भन्ने कुराहरू पनि आए हिजोको अवस्था र अहिलेको अवस्थामा जुन पेसेन्टहरू भेन्टिलेटर आइसियुमा पुग्नुभयो उहाँहरूमा कस्तो किसिमको बढी समस्या थियो अब आउने भेरिएन्टहरू कतिको खतरनाक जस्तो महसुस गरिराख्नु भएको छ अनि हामीले यही अस्पतालले कुरा गर्ने हो भने डेडिकेटेड अस्पताल पनि हो पूर्वाधारहरूमा हामीले कतिको बल गर्दैछौँ डाक्टर साहब सर अब फर्स्ट वेभको भन्दाखेरि सेकेन्ड वेभकोमा डेफिनेटली मोर्टालिटी हाई नै छ होइन यो त कसैले नकार्नु पर्दैन र यसमा हेल्थ मिनिस्ट्रीबाट दिएको डेटा अनुसार र हाम्रो डेली अपडे कोभिड अपडेट्समा पनि थाहा नै भइसकेको कुरा हो फर्स्टकोमा रिकभरी अलि राम्रो थियो होइन सेकेन्डकोमा अलि रिकभरी अलिक कमै भएको छ तर कम भए तापनि छँदै छैन भन्न मिल्दैन होइन भइ नै रहेको छ नभए अब भनौँ न भेन्टिलेटरमा जानुभएको बिरामी उठेर अब एकजना भोलि उता नर्मल वार्ड सिफ्ट हुँदै हुनुहुन्छ अर्को पर्सितिर घर जानुहुन्छ यो भनेको नि एउटा खुसीकै कुरा हो र यसपछिको चाहिँ कस्तो आउँछ भनेर भन्दाखेरि नि यो कोभिड यसै पनि यो मेडिकल साइन्सलाई नयाँ नै होइन दिन प्रतिदिनै स्टडीहरू भइ नै रहेछ त्यही अनुसार हामीले कोअर्डिनेट गर्ने रिसर्चहरू आर्टिकल्सहरू के छ त्यो अनुसारमा अपडेट रहेर र यो चाहिँ हामीले सिङ्गल टिमले भन्दाखेरि पनि सिङ्गल इन्डिभिजुअलले भन्दाखेरि नि हाम्रो टिम टिम इफोर्ट हुन्छ यसमा जस्तै यसमा गर्दाखेरि ल भेन्टिलेटरको पार्ट हामीले हेऱ्यो अब यही मान्छेहरूको अलिकति मुटुको चाल गडबड भयो त्यस्तो के भयो भने हामीले कार्डियोलोजिस्टहरू उनीहरूसँग समन्वय गर्छ उहाँहरू आउनुहुन्छ पिपी लगाएर आउनुहुन्छ भित्र हेर्नुहुन्छ बेड साइड इको गर्नुहुन्छ अब जस्तै मुटुको के भयो कस्तो भयो त्यही अनुसार हुन्छ जस्तै बेड नम्बर 3 हाम्रो जुन सुरुमा कुरा भयो हाम्रो दिलबहादुर सरसँग उहाँको गर्दाखेरि फोक्सोमा हावा भरेको थियो त्यसको हावामा गर्दाखेरि जुन चेस्ट ट्युब हालेको छ त्यो अब हाल्नको लागि सर्जरी आउनुहुन्छ सर्जन आउनुहुन्छ अब त्यही अनुसार गर्छ त्यसै हाम्रो टिम वर्क हो त्यो अगाडि पछि आउनेको लागि पनि हामीले त्यही अनुसार प्रिपेयर गरि नै रहेको छौँ होइन किनभने हाम्रो जुन अपडेट्सहरूदेखि लिएर नेपाल सरकार स्वास्थ्य मन्त्रालयको गाइडलाइन्सहरू अपडेट्सहरू के कस्तो छ सबै नै अनुसार फलो गरेर हामी अगाडि बढि नै रहेछौँ र प्रिपेयर गरि नै रहेछौँ र फौजी सङ्गठन भएको कारणले गर्दाखेरि भोलि केही होस् केही नहोस् तर वी आर अलवेज रेडी फर दि ब्याटल र जहिले पनि प्रिपेयरै रहिरहन्छौँ हामी त जस्तै भइसकेपछि प्रिपेयर हुनु भन्दाखेरि पनि एक कदम अगाडि नै रहेर हामी चाहिँ वान स्टेप अहेड रहेर हामी चाहिँ अलर्ट पोजिसनमा नै सधैँ रहन्छ किनभने यो एउटा मोरलेस एउटा इट्स अ ब्याटल होइन र कोभिड ब्याटल कोभिडको अगेन्स्टमा हो र एन्ड द ब्याटल इज स्टिल गोइङ अन त्यही नै हो र अन्तिममा जाँदा जाँदै अब अन्तर्वार्ताको अन्तिम समयमा छौँ तपाईँहरूको पनि एउटा परिवार छ हुन त यो अस्पताल नै सबभन्दा ठुलो परिवार भइसक्यो तपाईँहरूको लागि जस्तो आफ्नै परिवार जहाँ तपाईँसँग रगतको नाता छ त्यो परिवारले चाहिँ तपाईँलाई के भन्नुहुन्छ अब पढेको नै यही हो नडाटिकन भन्दिनँ है हजुर पढेको नै यही हो होइन जुन विषय पढेको छ अब यही नै अब पढ्दाखेरि चाहिँ गर्ने हो आफ्नै लागि गर्ने होइन यसमा ढाक्नुपर्ने जस्तो केही कुरा छैन किनभने मेरो श्रीमती पनि सशस्त्र प्रहरीमै छ होइन ऊ पनि चिकित्सकै हुनुहुन्छ त्यसले गर्दाखेरि हामी आफ्नो ड्युटी आफैले गरि नै रहेछ जस्तै मेरो एक हप्ता ड्युटी सकिसकेपछि म घर जान्छु घर गइसकेपछि पनि आफै सेल्फ आइसोलेट भएर बस्छु र मेरो 9 छोरी छ तर म टाढैबाट मात्रै हेर्छु म डाइरेक्ट गएर म बोल्दिनँ मलाई छुन मन लाग्छ हेर्न मन लाग्छ खेलाउन मन लाग्छ छोरी तर म गर्दिनँ किनभने आफूबाट सर्लागी भनेर अब आमा भइसिन्छ होइन घरमा आमा बुवा भइसिन्छ अब अलि उमेर हुनुहुन्छ उहाँहरूलाई लाग्ला कि भने आफै सतर्कता अप्नाउने हो तर त्यही हो सुरु सुरुमा अलिकति आमाहरूले पिर गरिदिन्छ अब आमा बुवाले पिर नगर्ने त त्यो अलिक कमै होला चिन्ता हुन्छ तर यसैले जहिले पनि आइसकेपछि ड्युटीबाट आएको जस्तै हाम्रो 1 हप्ताको रेसिडेन्सियल ड्युटी हुन्छ त्यो गर्दाखेरि चाहिँ हिँड्नु अगाडि यही भगवान्लाई नै प्रार्थना गर्ने आमा बुवालाई नि ढोगेरै आउने हो अनि र म पर्सनली चाहिँ हरेकचोटि भित्र छिर्न अगाडि चाहिँ
आमा बुवालाई आमासँग चाहिँ कुरा गर्छु, आमा बुवाको फोटो हेर्छु र छोरीको फोटो हेर्छु, छोरीको फोटो हेर्छु। किन श्रीमतीसँग त अलमोस्ट डेली नै जस्तो कुरा भइ नै रहन्छ, अब एउटै सङ्गठन अफिसमा भएको कारणले गर्दाखेरि छोरीको फोटो हेर्ने, भगवान् भगवान्लाई दर्शन गर्ने, जस कि आजको दिन राम्रो जाओस् यही कामना हुन्छ। आजको दिन राम्रो जाओस्, आज पनि कुनै राम्रो काम गर्न सकौँ र इट्स अ ब्युटिफुल डे टु सेभ लाइफ भनेर कुनै न कुनै केही न केही राम्रो गर्न सकेर कुनै न एउटा बिरामीको चाहिँ हरेक बिरामीको चाहिँ राम्रो गर्न सकोस् भनेर नै त्यही प्रार्थना र कामनाको साथै भित्र छिर्छु र त्यही अनुसारै गर्न सकियो गऱ्यो होला भनेर बाहिर निस्किन्छ। मलाई फेरि पनि सोह्र सोद्धा यी सोध्न मन लाग्थ्यो, मैले सुरुमा सोधेको थिएँ त्यसको ठ्याक्क अलिअलि अलिअलि लामो प्रसङ्ग भन्नुभयो। जीवन र मृत्यु बिच दूरी कति हुँदो रहेछ, दूरी कति हुँदो रहेछ सौरभ सर? खासै त्यस्तो धेरै त छैन, किनभने जुन अहिलेको हामी यति नजिकबाट हेऱ्यौँ नि, यति नजिकबाट हेर्दाखेरि जीवन भनेको केही पनि हुँदो रहेछ होइन। कति अब 31 उमेर पनि त्यो उमेर पनि इट्स नट अ इट्स जस्ट अ नम्बर, एउटा नम्बर मात्र हो। त्यसैले न उमेर 31 वर्षको हो म 70 वर्षको हो भनेर त्यो पनि छैन होइन। जस्तै 31 वर्षकोहरू बलियो हुन्छ र 70 वर्षकोले त धेरै संसार देखिसक्यो भने त्यो पनि छैन। यो यति यो कोभिडले हामीलाई यस्तो कुरा सिकायो कि लाइफ भनेको केही पनि हुँदैछ कि होइन। प्रिकाउसन यो भने त्यही, त्यसैले यति छोटो दूरी छ कि कुन बेला आएर झापझुप क्रास भएको भएर गाह्रो पनि भएको छ। एउटै बिरामी आज मैले अघि नै हजुरहरूसँग भेटघाट गर्नुभन्दा अगाडि पनि अलिकति मैले गर्दाखेरि तपाईँहरूलाई वेट गराउनु परेको थियो, किनभने मेरो एउटा बिरामी क्रास हुनुभयो होइन, एसिस्टोलमा जानुभयो, हामीले सिपिआर गऱ्यो, सिङ्गल वान साइकल सिपिआर खाएपछि उहाँ रिभाइभ हुनुभयो होइन। अहिले उहाँको मुटुको गति पनि ठिकै नै नर्मलै साइनस रिदमै चलिरहेको छ, त्यही नै हो। त्यसैले लाइफ र डेथको बिचमा त्यस्तो धेरै दूरी छैन होइन, किनभने विथइन अ सेकेन्ड कसै के छ भनेर ग्यारेन्टी नोबडी क्यान गिभ ग्यारेन्टी, न तपाईँको जीवनको के ग्यारेन्टी छ न मेरो जीवनको के ग्यारेन्टी छ। त्यसैले गरौँ, बाँचुन्जेलसम्म चाहिँ राम्रो काम गरौँ, हामीले पनि के राम्रो होस् के राम्रो गर्न सकौँ भनेर नै प्रयास गरेर यसरी गरिरहेको हो र सबैले नै यसरी नै गर्नुपर्छ भन्ने जस्तो लाग्छ। डक्टर जस्तो तपाईँले धेरै राम्रो कुरा यहाँ अन्तिम समय जोड्नुभयो, तपाईँ यङ हुनुहुन्छ एउटा हरेक हिसाबले र यति सबै कुरा तपाईँले जोड्दै गर्दा जीवनमा गर्नै पर्ने कुरा चाहिँ के रहेछ? अब जीवनमा गर्नै पर्ने कुरा सबैभन्दा पहिला अनेस्टी, इमान्दार हुनु पऱ्यो आफूप्रति, आफ्नो मातृभूमिप्रति र आफूले गरेको हरेक यो कर्म पेसाप्रति चाहिँ यति इमान्दार भयो भने र अघि नै जस्तो जस्तै मैले भने नि कुनै बिरामी आउनु भने मैले नचिनेको बिरामी आएँ तर पनि मैले उहाँ यदि त्यो ठाउँमा मेरो आमा मेरो बुवा मेरो दिदीबहिनी भएको भए कसरी मैले उपचार गर्थेँ सेवा गर्थेँ हो त्यसरी गऱ्यो भने न कसैको रिफरेन्स चाहिन्छ, यो त फलानाको बिरामी र यो त फलानाको रिफरेन्स आएको त्यो परेन, किन सबैले सबै ठाउँमा चिनेको मान्छे हुन्छ भने जरुरी छैन होइन, सबैको इक्वलै हुनु पऱ्यो। र अर्को जुन यो इमान्दारिता भयो भने चाहिँ राति सुत्दाखेरि चाहिँ उल्टो फेर्नु पर्दैन कि निन्द्रा नलागेर, ऊ अब हो कोसिस गर्ने हो इरेस्पेक्टिभ अफ दि आउटकम, हामीले आफ्नो 100% दिने हो, हामी त डक्टर हौँ होइन, सबै कुरा त हाम्रो हातमा छैन, आफ्नोबाट 100% दिनु पऱ्यो। अब रिजल्ट त त्यही भन्यो भने नि जीवन र मृत्युकोमा त्यति धेरै ग्याप हुँदैन रहेछ भने अहिले झन् प्रत्यक्ष नै देख्यौँ, मैले मात्र होइन सारा संसारले विश्वले देखिरहेछ। त्यसले गर्दाखेरि आफूप्रति र आफ्नो कर्मप्रति चाहिँ इमान्दारिता राखेर रा, अगाडि बढ्यो भने त्यो जस्तो आनन्द केही हुँदैन, किनभने त्यसखेर बरु खोले खाएर भयो भने राति सुत्दाखेरि चाहिँ आनन्दकै निन्द्रा आउँछ, कोल्टो फेर निन्द्राले छटपटी भएर कोल्टो फेर्नु चाहिँ पर्दैन। अस्सो यहाँ लगायत यहाँको जुन हामी जुन अस्पतालमा कुरा गर्दैछौँ सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा यहाँहरूको सम्पूर्ण टिमलाई जुन योगदान गर्नुभयो, जुन खटिराख्नु भएको छ, जुन मिहिनेत गरिराख्नु भएको छ, यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद हाम्रो तर्फबाट। म लगायत यो मेरो तर्फबाट सशस्त्र प्रहरी अस्पतालको तर्फबाट र सङ्गठन प्रमुख श्रीमानको तर्फबाट पनि सबैको लागि धेरै धेरै धन्यवाद र सबै अझै पनि द यो ब्याटल सकेको छैन, त्यसैले सबैजना सुरक्षित रहौँ होइन, अटेन्टिभ रहौँ र आफ्नो जुन डेली रुटिन फलो एक्टिभिटीहरू फलो गर्दाखेरि हेल्थ प्रोटोकल चाहिँ फलो गर्दै गरौँ, स्वस्थ रहौँ, कुनै न कुनै दिन यो समय पनि सकिनै हाल्छ, बेस्ट अफ फर द बेस्ट।
त्यही नै हजुर हस् थ्याङ्क यू धन्यवाद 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 आदरणीय दर्शकवृन्द हामीले आज सशस्त्र प्रहरी बल अस्पतालबाट तपाईँलाई यहाँका दृश्यहरू प्रसारण गऱ्यौँ र वास्तवमा एक दिन राजा अकबरले बिरबललाई सोधेछन् कि एउटा यस्तो कुरा भन जुन खुसीमा भन्दै गर्दाखेरि दुःख लागोस् र दुःखमा सुन्दै गर्दाखेरि चाहिँ खुसी लागोस् भनेर भन्दै गर्दाखेरि उनले भनेका रहेछन् बिरबलले अकबरलाई जवाफ दिएका रहेछन् यो समय बिति जानेछ पक्कै पनि दर्शकवृन्द हामी सबैले यसको निम्ति सामना गरेर हामीले यसलाई ब्रेक गऱ्यौँ भने यो चेनलाई ब्रेक गऱ्यौँ भने पक्कै पनि यो समय बितेर जानेछ र पुनः एकपटक सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई जहाँ जहाँ रहेर हाम्रो जीवनका स्वास्थ्यका लागि तपाईँले काम गरिराख्नु भएको छ पुनः स्वास्थ्य कर्मीहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ धन्यवाद यो सँगै हामी सशस्त्र प्रहरी बल अस्पताल बलम्बुबाट बिदा लिँदैछौँ पुनः यस्तै रिपोर्टहरू यहाँहरूमा प्रस्तुत गर्ने बाचा पनि गर्दछौँ भिडियोमा आज हामीसँग हुनुहुन्थ्यो कृष्ण खड्काजी र त्यस्तै म आज रिपोर्टिङमा प्रस्तुता थिएँ कुबेर पाठक धन्यवाद We'll be right back.